Manang Masang di bawah gol, people ko jangan mistake ni kata. Manang Masang di bawah gol baik kata. Menang masan di bawah sedikit kuat. Hari half time boy. हाफ टाइम कुछ को अब खेल सुबह रंबर मिला गया है कुछ दिस दिन बाप एक दिन और एक बार ज़्यादा ही ना चले जो कर रहे हैं Penalty shootout, Andesha. अब फटे रहे नोट सके रहे दिखते हो It's my name. Talk, talk, talk. For Nuni. आवा काटे कछो लोन भएर फेरि परिवर्तन मुनामा अन्तिम परिवर्तन टाइम वेस्ट को लागि अन्तिम परिवर्तन भारत खेल समापन भएको छ मुनामा शान्ति तिनको ल प्रहरीको एक गोल पुलिस अब होइन है भाइहरू पुलिसको भाइहरू एमएमसीसँग हात मिलाउँछ नि पुलिस
पुलिस नायक चिन्ह ग्रहण गर्न दिनका लागि आग्रह गर्न चाहन्छु निर्णायक बलिदान राय प्रवीण गौतम सुबिन कार्की फारूक अहमद कमल गिरी मधुसूदन खनाल म्याच एसेसर बसन्त रियाल म्याच कमिश्नर म सम्पूर्णलाई आएर मायाको चिन्ह ग्रहण गर्दै फाइनल खेलमा मनाङ मर्च्याङ्दी क्लब काठमाडौँका जर्सी नम्बर 10 विमल राणा